नबलपुर FM 104.7 मेगाहर्ज को प्रस्तुति नबलपुर टीम। दौडेको छ जिन्दगी धारमा अचेल गरेरै विश्वास तरवारमा अचेल कहाँ कहाँ हुँदैन सम्झौता यहाँ कहाँ कहाँ हुँदैन सम्झौता यहाँ लेखाइन्छ तम्सु प्यारमा अचेल गरेरै विश्वास तरवारमा अचेल मुटु मागिने छ कलेजी मागिने छ मुटु मागिने छ कलेजी मागिने छ मायाको बदला उपहारमा अचेल गरेरै विश्वास तरवारमा अचेल रुपियाँमा बेचिन्छन् अस्मिताहरू रुपियाँमा बेचिन्छन् अस्मिताहरू रुपियाँमा बेचिन्छन् अस्मिताहरू हो पसल राखेरै पसल राखेरै बजारमा अचेल हो पसल राखेरै बजारमा अचेल गरेर विश्वास तरवारमा अचेल यो गजलको अन्तिम शेर नलगाउनु टिकी नलगाए गाजल नलगाउनु टिकी नलगाए गाजल नलगाउनु टिकी नलगाए गाजल खतरा छ भन्छन् श्रृङ्गारमा अचेल दौडेको छ जिन्दगी धारमा अचेल गरेरै विश्वास तरवारमा अचेल धन्यवाद र सँगसँगै अब सचिव सञ्जय दाजु कार्यक्रममा अलिकति ढिला भएकोमा चाहिँ सुरुमा क्षमा याचना गर्दै सम्बोधनलाई हितोचित गर्दै एउटा मुक्त गर्छु यो दिल पारेर चिरा तपाईँ के लिनुहुन्छ यो दिल पारेर चिरा तपाईँ के लिनुहुन्छ म त लिइसकेँ मदिरा तपाईँ के यो दिल पारेर चिरा तपाईँ के लिनुहुन्छ म त लिइसकेँ मदिरा तपाईँ के लिनुहुन्छ रमाउँछ गरी ढिँडो आटोमा नै रमाउँछ गरी ढिँडो आटोमा नै रमाउँछ गरी सुन चाँडी हिरा तपाईँ के लिनुहुन्छ म त लिइसकेँ मदिरा तपाईँ के लिनुहुन्छ एउटा गजल सुनाउँछु भीरलाई कमजोर पहरा देखाउँछ भीरलाई कमजोर पहरा देखाउँछ दिलको कमजोरी आँखा देखाउँछ भीरलाई कमजोर पहरा देखाउँछ दिलको कमजोरी आँखा देखाउँछ हुँदैन पुग्दैन केही विपनामा जो हुँदैन पुग्दैन केही विपनामा जो हो यस्तै व्यवहार सपना देखाउँछ दिलको कमजोरी आँखा देखाउँछ त्यो गरिब कहिल्यै दुखी देखिएन त्यो गरिब कहिल्यै दुखी देखिएन त्यो गरिब कहिल्यै दुखी देखिएन देखिए जसलाई तमासा देखाउँछ दिलको कमजोरी आँखा देखाउँछ लक्ष्यमा पुग्न साँच्चै कठिन हुन्छ लक्ष्यमा पुग्न साँच्चै कठिन हुन्छ लक्ष्यमा पुग्न साँच्चै कठिन हुन्छ बटुवालाई इसारा उकाला देखाउँछ दिलको कमजोरी आँखा देखाउँछ अन्तिम शेर म भोलि दिन्छु तकदिर बोलाउँछ भने म भोलि दिन्छु तकदिर भुलाउँछ भने म भोलि दिन्छु तकदिर भुलाउँछ भने समय तिनै यादका बहाना देखाउँछ भीरलाई कमजोर पहरा देखाउँछ दिलको कमजोरी आँखा देखाउँछ भने सम्बोधनलाई यथास्थित राख्नु भन्नुभएको छ म थोरै भए पनि सम्बोधनलाई यथास्थित राखेर म आफ्नो गजल प्रस्तुत गर्न चाहन्छु छोरो खुसी हुन्छ राहदानी पाएपछि छोरो खुसी हुन्छ राहदानी पाएपछि बुहारीले परिवार छोड्छे राजधानी पाएपछि बुहारीले परिवार छोड्छे राजधानी पाएपछि एक्लो एक्लै हुँदो रहेछ यो स्वार्थी संसारमा एक्लो एक्लै हुँदो रहेछ यो स्वार्थी संसारमा आफ्नै श्रीमती हिँड्छे जवानी पाएपछि बुहारीले परिवार छोड्छे राजधानी पाएपछि गाउँभरि हल्ला थियो यो अनुरागले केही गर्न सकेन भनेर गाउँभरि हल्ला थियो यो अनुरागले केही गर्न सकेन भनेर म पनि त दुनियाँ भुल्छु म पनि त दुनियाँ भुल्छु प्रेम कहानी पाएपछि बुहारीले परिवार छोड्छे राजधानी पाएपछि भनेको सुनेको थिएँ अङ्ग फेर्न मिल्छ अरे भनेको सुनेको थिएँ अङ्ग फेर्न मिल्छ अरे उसले त बिहे नै रोकिदियो गतिलो सिरानी पाएपछि बुहारीले परिवार छोड्छे राजधानी पाएपछि गजल भन्थ्यौँ सेर अरे यार तिमी गजल सुनेरै बस अरे अरे यार तिमी गजल सुनेरै बस तिम्रै श्रीमती भाग्छे म जस्तो बेइमानी पाएपछि छोरो खुसी हुन्छ राजधानी पाएपछि बुहारीले परिवार छोड्छे राजधानी पाएपछि हस् धन्यवाद मेरो यो गजल थियो र सँगसँगै मैले यो साहित्यिक कार्यक्रमलाई स्टार टेलिभिजनमा आज पनि प्रस्तुत गर्न आइरहेको छु प्रेम थियो या उल्झन पत्ता लगाउन गर्नु छलफल गहन पत्ता लगाउन प्रेमकै अदालतमा पेशी तोकिएछ
वाह प्रीतम सर, प्रेमकै अदालतमा पेशी तोकिएछ, किन बन्छ किन बन्छ पत्थर मन, पत्ता लगाउन प्रेम थियो या उल्झन, पत्ता लगाउन गर्नु छ छलफल गहन, पत्ता लगाउन। र सुन्दर रचनाका लागि भीमभूषाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँनिर एउटा सूचना मैले प्राप्त गरेको छु, हामी जहाँ बसिरहेका छौँ जुन कविता कहिलेकाहीँ मान्छेले धेरै कुराहरू सोध्छ, हाम्रो दिमागले पनि अनेक अनेक कुराहरू सोध्छ। मान्छेले चन्द्रमा देखे, चन्द्रमा देखेर त्यहाँ बस्ने इच्छा बोलाए, रकेट बनाए, दिमागले अनेक कुरा सोचिरहेको हुन्छ। त्यस्तै बस्दै गर्दा मेरो दिमागले पनि कहिलेकाहीँ केही सोध्छ, र मेरो कविताको शीर्षक रहेको छ कहिलेकाहीँ, गद्य कविता रहेको छ कहिलेकाहीँ। सूर्यले यस्तो सोच्दो हो आफैभित्र चलिरहेको मन, कहिलेकाहीँ सूर्यले यस्तो सोच्दो हो आफैभित्र चलिरहेको मन, तडपिरहेको तन चन्द्रमा जस्तै शीतल बनाउन पाए। चन्द्रमाले पनि सोच्दो हो आफैभित्र अलिकति जल्न पाए, अर्काको उधारोको चलन सदा सदाको लागि फिर्ता दिन पाए। कस्तो हुन्थ्यो दिन रातको परिभाषा उल्टन्थ्यो, चकमन्न अन्धकारमा मान्छे जराक चुरुक उठेर काममा जान्थे, झिलमिल उजालोमा ती सजीव मासुका थुप्रा तातो ओछ्यानमा पल्टिन्थे। रात उजालिन्थ्यो दिन अधारिन्थ्यो, आमाले सूर्यलाई देखाउँदै सन्तानलाई लोरी गाउँदै सुताउँथिन्, बाबाले टाढामा चन्द्रमा झुल्किसके उठ भन्दै उठाउँथे, चन्द्रमा आफ्नै जलनमा मुस्काउँथ्यो अनि सूर्य अधारो जीवन चलाउँथ्यो। कहिलेकाहीँ कहिलेकाहीँ सुखले दुःख रोजेर, दुःखले सुख खोजेर एक आपसमा साटिन्थे भने के हुन्थ्यो, गरिब संसारकै सुखी मान्छे बन्थ्यो, उसका हरेक रात एक साथ भात सुखका साथ छटपटिँदै बित्थ्यो, अनि धनी दुःखले आरामले निदाउँथ्यो, माग्ने सुखी हुन्थ्यो दिने दुखी बन्थ्यो। ऊ हेर त त्यो हाँस्दै छ कति दुखी छ, ऊ कति मजाले अनि सुखले रोइरहेको छ। अनि कहिलेकाहीँ म सोध्छु मेरा सपना र विपना परिवर्तन भयो भने के हुन्थ्यो, म कैयौँ पटक मर्थे र कैयौँ पटक बाँच्थे, जुन दिन मर्थे त्यो नमिठो विपना हुने थियो, र म जुन दिन बाँच्थे त्यो मिठो सपना हुने थियो। तिम्रै यादमा भिजिरहेका परेली हेरेर फेरि सोध्छु कहिलेकाहीँ मेरा आँसुसँग तिम्रो कठोर दिल साटिन्थ्यो भने के हुन्थ्यो, मेरा कोमल आँखा मजाले निदाउँथे, तिम्रो कठोर मुटु पग्लिँदै पग्लिँदै परेलीबाट उम्लेर सकिन्थ्यो, तिम्रो रात भिज्दै तिम्रा सिरानी भिज्थे तिम्रा सिरानी जीवनभर सधैँभरि यसै गरी। धन्यवाद। शीर्षक छ जीवन। सानैदेखि विद्यालयमा भर्ना भएर गुरुहरूसँग पढ्दा पढ्दै जान्दै नजानेका अनगिन्ती कुराहरू रातको सपनीमा छर्लङ्गा देख्न कोल्टो फेर्दै निदाउन खोज्दा पनि नदेखिएका दृश्यहरू, भावनात्मकभन्दा व्यवहारिक इतिहासका प्रत्येक पानाहरूका शब्द पढ्दा समेत नभेटिएका घटनाहरू, मानस पटलमा उदाएका ती रहरहरू, कल्पनाको भकारीबाट झिकिएका दुईजना रहरहरू पनि अचानक हराउँदो रहेछ समय शून्य भएपछि। कल्पनामै हराएका कैयौँ रहरहरू, हत्या गरिएका प्रत्येक इच्छाहरू, सपनीमा देखिएका रहर लागेका दृश्यहरू प्रत्येक पटक जलिरहँदा मात्रै हामीले भोगिएको वास्तविक जीवन भेटिँदो रहेछ। धन्यवाद। यो सुन्दर कविताका लागि नामको पहिलो शनिबार हामीले साधना सङ्गमको घुम्ती श्रृङ्खलालाई अगाडि बढाइरहेका छौँ। यसै बिचमा म अतिथि आश्रमग्रहणलाई जोड्न चाहन्छु। तपाईँले हेर्दै गरेको च्यानल नवलपुर टिभीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि क्लिक गर्नुहोस्। नयाँ नयाँ भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा आइ